नमस्ते। शिक्षक सेवा आयोगको तैयारी विशेष श्रृङ्खलाबद्ध सिकाइको क्रममा आज म तपाईँहरूलाई प्रदेश नम्बर एक सँग महत्त्वपूर्ण सम्बन्धित सम्पूर्ण डिटेल जानकारी दिँदैछु। यो भिडियोलाई स्किप नगर्नुहोला र तपाईँले यदि घरमै बसेर निमोनिक टेक्निकको नयाँ शिक्षक सेवा आयोगको तयारी क्लास लिन चाहनुहुन्छ मसँग लाइभ भनी दिएको नम्बरमा कन्ट्याक्ट गर्नुहोला। साथै तपाईँ घरमै बसेर पढ्न टिप्स र ट्रिक्स मोटिभेसनल भिडियो साथै टप शैक्षिक न्युजहरू डेली लिन चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। लाग्न चाहन्छु महत्त्वपूर्ण विषयवस्तुतर्फ। प्रदेश नम्बर एकको विशेष गरेर प्रदेश नम्बर एकको राजधानी है प्रदेश नम्बर एकको राजधानी विराटनगर हो। प्रमुख सहरमा विशेष गरेर विराटनगर अनि त्यस्तै गरेर इटहरी, धनकुटा, धरान र बिरता मोड रहेको छ। त्यस्तै गरेर यसमा रहेका जिल्लाहरू प्रदेश एकमा 14 जिल्ला रहेका छन्। यो जिल्लाको बारेमा मैले पहिल्यै पनि विस्तृत एउटा भिडियो बनाएको थिएँ। 27 वर्षको छोराले 64 वर्षको बाबालाई 531 पटक विदेश गएर आएर ढोग गरेपछि उसले नयाँ संरचना पायो नेपालको भनेर मैले बनाएको थिएँ। यदि तपाईँले हेर्नुभएको छैन भने त्यो भिडियो यो भिडियोको अन्तिममा आउनेछ, प्लेलिस्टबाट गएर हेर्न सक्नुहुन्छ। र यो गीत चाहिँ यसमा मैले 14 जिल्लाहरू जुन छ त्यसलाई पढ्ने एउटा गीत तयार गरेको छु। आज मैले यो भिडियोमा त्यो गीत राख्दा अलि लामो हुन्छ भनेर मैले त्यो गीत सङ्ग्रहमा भोलि तपाईँले यदि चाहना गर्नुभयो भने कमेन्टमा यस लेख्नुहोला, मैले अवश्य त्यो भिडियो तपाईँलाई भोलि दिनेछु। त्यस्तै गरेर प्रदेश प्रमुख सोमनाथ अधिकारी प्यासी हुन् भने मुख्यमन्त्री राजेन्द्र कुमार राई नेकपा एकीकृत समाजवादीको तर्फबाट बनेका व्यक्ति है राजेन्द्र कुमार राई हुन्। त्यस्तै गरेर निर्वाचित क्षेत्र प्रदेश नम्बर एकमा जम्मी 93 सिट रहेको छ, 93, र त्यसमा प्रत्यक्षतर्फ 56 है 56 र समानुपातिकतर्फ 37 सिटहरू रहेको छ। त्यस्तै गरेर राष्ट्रिय सभामा 8 सिट रहेको छ भने प्रतिनिधि सभामा 28 सिट रहेको छ। र प्रदेश एकको क्षेत्रफल 25,905 किलोमिटर स्क्वायर रहेको छ अथवा वर्ग किलोमिटर रहेको छ, र जसलाई माइलमा कन्भर्ट गर्दा 10,002 वर्ग माइल हुन आउँछ है। त्यस्तै गरेर अर्को छ घनत्व। प्रदेश एकको घनत्व 180 वर्ग किलोमिटर रहेको छ भने र यसलाई माइलमा लैजाँदा 450 वर्ग माइल हुन आउँछ। त्यस्तै गरेर भूसङ्केत, मैले यो इन्टरनेटको माध्यमबाट तानेको कारणले यसमा भूसङ्केत समेत छुट्याएको छ, र जुन भूसङ्केत चाहिँ NP-0ON रहेको छ। त्यस्तै गरेर प्रदेश एकको जनसङ्ख्या करिब है 2068 जनगणना अनुसार 45 लाख रहेको छ भनेर भनिएको छ। त्यस्तै गरेर प्रति वर्ग किलोमिटर अथवा जनघनत्व भनेको 175.6 रहेको छ। आजको यो भिडियोमा मैले तपाईँहरूलाई दिन खोजेको प्रदेश एकको सम्पूर्ण डिटेल जानकारी एउटा कुरा छुटाएको छु, त्यो भोलि यदि तपाईँले चाहना गर्नुभयो भने भोलिको गीत प्रदेश एकमा रहेका जिल्लाका गीतहरू हुनेछन्। आजको भिडियोलाई यहीँ बन्द गर्न चाहन्छु र जाने बेलामा सबैजनालाई भन्न चाहन्छु स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, पढाइमा व्यस्त रहनुहोस्, माउनु छिपे जोस र जाँगरसहित भोलि अर्को भिडियोमा। त्यति बेलासम्मको लागि सबैजनाको दिन शुभ रहोस्, जय नयाँ विजय।